god. What up? So finally हाम्रो चाहिँ मार्दी हिमाल ट्रेक सुरु यसरी हुन्छ. So अब हामी पोखरा जाँदैछौँ. गाडीमा चढिसकेका छौँ. भेरी म्युजिक भयो. अनि हामी चाहिँ अहिले पोखरा बस पार्कबाट गाडी चढिसकेर सो अहिले चाहिँ हामी जाममा परेछौँ है. मुगलिन कट्ने बित्तिकै जाम सुरु भयो. दुखा दिन मेरे आमा जन्मेछु मैरा हो. बिहान 7 बजी हिँडेको अहिले 3:30 हुन लागिसक्यो. सो फाइनली वी आर हियर एट पोखरा. भर्खर झऱ्यो. अब चाहिँ आज चाहिँ यतै बस्नु पर्छ. आज यता बसेर भोलि बिहानै हिँड्नुपर्छ. Alright, so we're here at Pokhara. हैन हामी चाहिँ अहिले रुम लिइसक्यौँ. अब रुम लिएर टक्क फ्रेस भएर अब हजुरहरूलाई अपडेट दिएको. सो आज चाहिँ यतै बस्नु पऱ्यो. भोलि चाहिँ बिहानै उठेर फेरि भन्ने ठाउँबाट चाहिँ हाम्रो ट्रेक स्टार्ट हुन्छ. सो दिस इज द ट्रेक डे 1 फर यु गाइज. केही राम्रो कुरा भयो भने फेरि खिच्छु. बट देन टिल देन पिस. हाम्रो रुम चाहिँ यस्तो छ. हाम्रो सामानै सामान. यता मिजु भाइ, एउटा ऐना छ, फ्यान घुमिरहेको छ. हस्त नमस्कार. So finally saying goodbye to this room. Second day of the trek and I'm out. Early morning. बिहानको 7 बज्न लागेको रहेछ. अलार्म लगायो भनेर सुतेको. अलार्मै बजेन कि यता. सो फाइनली हामी चाहिँ पोखराबाट चाहिँ कता आएको भने चाहिँ 0 भन्ने ठाउँमा आयौँ. त्यहाँबाट चाहिँ गाडी लिएर हामीहरू चाहिँ के अरे ठाउँको नाम चाहिँ काँडे भन्ने ठाउँमा आएर हामीले चाहिँ यहाँबाट चाहिँ हाम्रो ट्रेक स्टार्ट गऱ्यौँ. सो पानी परेर चाहिँ रेनकोट लाएर प्लास्टिक ओढेर हिँडिरहेछौँ. सी यु गाइज अन द वे. सो हामीहरू चाहिँ अहिले अस्ट्रेलियन बेस क्याम्पतिर पुगेछौँ. विल कन्टिन्यू आवर जर्नी होइन. अब कहाँ गएर रोकिन्छौँ वी डोन्ट इभन नो. बाटोमा चाहिँ यस्तो सानो सानो टी हाउसहरू चाहिँ टन्नै हुँदो रहेछ. रेस्ट गर्न सजिलो चिया कफी खाएर. अहिले चाहिँ अफ सिजन भएर चाहिँ ट्रेकिङ गर्न चाहिँ मान्छेहरू नहुँदो रहेछन्. हामीहरू 2जना मात्रै
हिँडिरहेछ मान्छेमा कोही भेटेको छैन मनसुन ट्रिप ट्रेकिङमा यस्तै हुन्छ दामी रहेछ we have reached Pokhara भन्ने ठाउँमा आयौँ हामी अझै अगाडि बढिरहेछौँ We are on the way to our next destination भनेको त हामी चाहिँ हाम्रो टोखा टोलखा 1 घन्टा 45 मिनट लेखेछ अब which हामीलाई चाहिँ दुई हैन बढी 2.5 घन्टा 2.5 घन्टा स्योर लाग्छ सधैँ खाएर बस्ने घर मान्छे हिँड्ने यस्तो हुन्छ सो तपाईहरुले चाहिँ बाटोमा चाहिँ यस्तो साइनहरु चाहिँ देख्न सक्नुहुन्छ which is very helpful हैन ट्रेकिङ गर्दाखेरि अब जंगलको बाटोमा यस्तो साइन नराखेर यस्तो दुईटा दो बाटो आउँछ कता जानी सो त्यो आज हाम्रो प्लान चाहिँ ल्यान्डरुक गरेर बस्ने हो लेट्स सी अब वेदर घरि घाम लागेको छ घरि पानी परेछ हजुर 2.5 घन्टा भनेछ अब 12 बज्यो 12 बजिसक्यो सो हेरौँ कहाँ गएर हाम्रो बसोबास हुन्छ See you guys on the way. धन्यवाद यस्तो थाक्दा पनि भिडियो खिचिरहेको छु प्लिज सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला लाइक कमेन्ट हैन त्यही हो हस् नमस्ते सम्म मात्रै छैन उकालो नि छ नझुकिनु होला यस्तो जङ्गल छ कुहिरो लागिसक्यो देउराली आइसक्यौँ हैन हामीलाई चाहिँ उता कता रे फरेस्ट क्याम्प जानुपर्छ लान्द्रुक जान नपर्ने रहेछ फरेस्ट क्याम्प जानलाई अब यहाँबाट हिँडेर कता हो त है यहाँ चाहिँ फरेस्ट क्याम्पै पुगेला जस्तो छ लोवर फरेस्ट क्याम्प पितम देउराली भन्ने ठाउँ कटिसकेपछि चाहिँ बाटोमा चाहिँ यस्तो सिग्नलहरू दिँदो रहेछ त्यो सिग्नललाई फलो गर्दै अगाडि बढ्नुपर्छ अझै 5 घन्टा लाग्छ भन्दै हुनुहुन्थ्यो अब 5 घन्टा चाहिँ ननस्टप जङ्गल मात्रै छ अरे अनि जङ्गलमा चाहिँ लिटरली
मिजोरममा मात्रै छौँ सो अब त्यही हो 5 घन्टा चाहिँ राम्रो हिँड्ने भयो होइन यहाँ चाहिँ हिँड्दाखेरि एकदम केयरफुल भएर हिँड्नुपर्ने ठाउँ पनि रहेछ बर्खामा भएर होला यत्रो सिस्नु भएको यसमा छैयो अन्त पोलेर मार्छ यसरी हिँड्नु परिरहेको छ कति हो त यार कुहिराहरूलाई थाहा नगर्छ हुन्छ मलाई हिँड्यो भनेर अनि त्यसको अब करेन्ट हाने जस्तो हुन्छ आमा चाहिँ के जस्तो है त्यो निकालिहाल चुसेर ठुलो हुन्छ जुका चाहिँ लास्टै पर्दो रहेछ धन्न मलाई चाहिँ अहिलेसम्म एउटा पनि परेको छैन भनेको मेसलाई यहीँ आएर हेर्नु हिजो यो के खिच्छ झन् टाँसियो ल मलाई चाहिँ तल परेन भनेको त कति छ हेर्नु है ए हेर्नु रहेछ कहाँ हिँड्ने खास सेतो जुत्ता नभर्नु ए जहाँ फाल्यो नि खुट्टा हातै टाँसियो त्यस्तै हो कि कहाँको खोला हो त नि त्यस्तो गर्छ यार 5:30 भइसक्यो we are still stuck in this fucking jungle so finally after 6 hours of walk we finally managed to reach forest camp and totally fucked up हिँड्दा बिहान 9 बजीदेखि हिँडेको 6 भइसक्यो यही हो फरेस्ट क्याम्प